दर्शकवृन्द नमस्कार। अमेरिकी एयरफोर्सको एउटा कार्गो जहाज शुक्रबार काठमाडौँ आएर फर्किएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जहाज आए लगतै सामाजिक सञ्जालमा तरङ्ग आएको छ। विभिन्न मान्छेले फोटा र भिडियो राखेर अमेरिकी जहाज किन आएको भन्दै चासो व्यक्त गरेका छन्। विमानस्थल स्रोतका अनुसार शुक्रबार काठमाडौँ आएको कार्गो जहाजले अमेरिकी दूतावास र कूटनीतिक निकायका सामग्री ल्याएको छ। आज आएको जहाजले सधैँझै कूटनीतिक निकाय र दूतावासका सामग्री लिएर आएको हो। विमानस्थल स्थित स्रोतले भनेको छ भने यो पहिलो पटक आएको होइन, यसअघि पनि कूटनीतिक नियोगका सामग्री लिएर आउने गरेको छ। विमानस्थलका अनुसार शुक्रबार बिहान 9:15 बजे काठमाडौँ आएको जहाज 12:15 बजे फर्किएको छ। अमेरिकी दूतावास र कूटनीतिक नियोगका सामग्री लिएर शुक्रबार बिहान आएको जहाज फर्किसकेको छ, स्रोतले जानकारी दिएको छ। उता रुस र युक्रेनको युद्ध चर्किरहेका बेला यो जहाज आउनुले के अर्थ राखेको पनि केही स्रोतले बताएका छन्। अङ्ग्रेजीमा सैन्य शब्द छ मर्सिनरी। यसको नेपाली भाव अर्थ हुन्छ भाडाका सिपाही हो। यस्तै सिपाहीलाई प्रयोग गर्नमा अहिले युक्रेन र रुस तातिएका छन्। यसलाई उनीहरूले भाडाका सिपाही नामाकरण गरेका छैनन्, उनीहरूले आफ्नो नाम दिएका छन्। युक्रेनले दिएको नाम छ इन्टरनेसनल लिजियन अफ टेरिटोरियल डिफेन्स अफ युक्रेन। यसको नेपाली भाव अर्थ युक्रेनको भूगोल रक्षा गर्ने अन्तर्राष्ट्रिय सेना भन्ने हुन्छ। युरोपेली सङ्घले सदस्यता नलिएको र नाटोले रुससँग प्रत्यक्ष भिड्न नमानेपछि युक्रेनले जुक्ति लगाएर भाडाका सिपाहीहरू भर्नाको योजना सार्वजनिक गरेको हो। भाडाका सिपाहीको मामिलामा रुस पनि अछुतो छैन। भाडाका सिपाहीलाई रुसले दिएको नाम हो स्वयंसेवक। युद्ध सुरु भएको 3 दिनमै युक्रेनले सिपाही मागेको थियो भने पुटिनले पनि सहयोग मागेका थिए। गत फागुन 12 फेब्रुअरी 24बाट रुसले युक्रेनमा सैन्य हस्तक्षेप सुरु गरेको थियो। 3 दिनपछि युक्रेनका राष्ट्रपतिले युक्रेनको पक्षमा युद्ध लड्न अन्तर्राष्ट्रिय लडाकुलाई आह्वान गरे। कुनै देश स्तरको सम्झौता नभएर व्यक्तिगत रूपमा युक्रेनको पक्षमा आएर लड्न युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले उक्त योजना सार्वजनिक गरेका थिए। फागुन 15 फेब्रुअरी 27मा विदेशी लडाकुलाई युक्रेनी रक्षामा लगाउने योजना जेलेन्स्कीले सार्वजनिक गरेका थिए। रुसी समाचार एजेन्सी इन्टरफ्याक्सका अनुसार विदेशी लडाकुलाई युक्रेनको पक्षमा लड्न आग्रह गर्दै उनले भनेका थिए, हाम्रो देशलाई तपाईँको सहयोगको मुख्य प्रमाण यही हुनेछ। युक्रेनको पक्षमा लड्न आउने विदेशीलाई भिजा सहुलियतदेखि बेग्लै दस्ता तयार गर्ने राष्ट्रपतिको उद्घोष थियो। राष्ट्रपतिले सार्वजनिक आह्वान गरेर तयार गरिएको विदेशी लडाकु दस्तामा सहभागी हुन 52 देशका 20,000 विदेशीले आवेदन दिएको युक्रेन सरकारले दावी गरेको अल जजिराले उल्लेख गरेको छ। युक्रेनको पक्षमा लड्न धेरै आवेदन दिने देशहरूमा क्रोएसिया, इजरायल, ल्याटभिया, डेनमार्क, नेदरल्यान्ड र पोल्यान्ड भएको अल जजिराले लेखेको छ। युक्रेनी राष्ट्रपतिले विदेशी लडाकु युक्रेनमा उतारेर रुसको विपक्षमा लड्न आह्वान गरेपछि रुसी राष्ट्रपति व्लादिमिर पुटिनले समेत उही लय समाएका छन्। उनले पनि विदेशी लडाकुलाई रुसको पक्षमा लड्न सार्वजनिक आह्वान गरेका छन्। फागुन 27 मार्च 11मा रुसको सुरक्षा परिषदको बैठकलाई सम्बोधन गर्दै पुटिनले विदेशी लडाकुलाई युक्रेन युद्धमा सहभागी हुन आग्रह गरेको रुसका रक्षा मन्त्री सेर्गी सेइगुईले सार्वजनिक गरेका थिए। सेइगुईका अनुसार पुटिनले 16,000 विदेशी लडाकुहरू युक्रेनमा रुसको पक्षमा लड्न तयार भएको आँकडा प्रस्तुत गरेका थिए। बीबीसीका अनुसार सिरियाका सहरी युद्धमा पोख्त सिरियाली लडाकुहरू धेरैले रुसको पक्षमा लड्ने इच्छा जाहेर गरेका थिए। सिरियाली राष्ट्रपति बशर अल असदलाई सत्ता जोगाउन रुसले भर्थे गरेकोले त्यसको गुण तिर्न सिरियाली लडाकु रुसको पक्षमा आउने बीबीसीले उल्लेख गरेको छ। जसरी अहिले युरोपको एक मुलुक युक्रेनले आफ्नो देशको रक्षा गर्न विदेशीलाई सेनामा राख्ने योजना ल्याएको छ, यो युरोपको पहिलो प्रचलन भने होइन। अल जजिराका अनुसार बेलायत र फ्रान्सले यस्तो अभ्यास धेरै अगाडिबाट गरिरहेका छन्। आफ्ना नागरिकलाई रुसको विपक्ष र युक्रेनको पक्षमा युद्धमा जान दिने वा नदिने भन्नेमा युरोपदेखि अमेरिकी देशहरू एकमत छैनन्। बेलायत, क्यानाडा, जर्मनीदेखि चेक रिपब्लिकनमा विदेशीको तर्फबाट युद्ध लडेमा गैर कानुनी हुने प्रावधान लेखिएको छ। जर्मनीले त आफ्ना नागरिकले युक्रेन युद्धमा कुनै पनि पक्ष लिएर लडेको जानकारी पाएमा जेल हाल्नेसम्मको चेतावनी दिएको छ। यद्यपि पुरै युरोपी देशहरूले आफ्ना नागरिकलाई युक्रेनको पक्षमा लड्न गोप्य रूपमा उक्साइरहेको विदेशी सञ्चार माध्यमले उल्लेख गरेका छन्, जसमा डेनमार्क, ल्याटभिया, चेक रिपब्लिक, बेलायत र क्यानाडा भएको अल जजिराले लेखेको छ। अमेरिकाले समेत युद्धमा जोड दिएको छ। रुस युक्रेन लफडामा विदेशी लडाकुहरू सहभागी भएको यो पहिलो पटक भने होइन। अल जजिराका अनुसार सन् 2014 देखि 2021 सम्ममा युक्रेनको युद्धमा 17,000 विदेशी लडाकुहरू दुवै तर्फबाट सहभागी भएका थिए। कतिपय जानकारहरूले भने अहिले युक्रेन र रुस दुवै देशले दाबी गरेको
जस्तो गरेर सङ्ख्यामा विदेशी लडाकुहरू युद्धमा सहभागी नभएको बताउँदै आएका छन्। यस्तै रुसको पक्षमा लागेर युक्रेनमा लड्नेहरूका दुःखबारे सार्वजनिक डोमेनमा समाचारहरू आएका छैनन्, तर युक्रेनको पक्षमा लागेर दुःख पाएका समाचारहरू भने विभिन्न मिडियामा आएका छन्। अमेरिकी च्यानल एबीसीका अनुसार युक्रेनमा रुसको विपक्षमा लड्न आउनेहरू धेरैलाई बन्दुक चलाउन आउँदैन, बन्दुक चलाउन आउनेहरूलाई पनि हतियार तथा तालिमहरू दिएको छैन, भाषाको चर्को समस्या भएको एबीसीले बताएको छ। बेलायती नागरिक म्याथ्युन रोवन्सलाई उद्धृत गर्दै एबीसीले युक्रेनमा पुगेका विदेशी लडाकुहरू विलक बन्दमा परेको उल्लेख गरेको छ। धेरै गलत आश्वासन र धेरै अफवाहहरू फैलिएको रोबिन्सनले एबीसीलाई भनेका छन्। यता आइतबार मात्रै रुसले 180 विदेशी लडाकु मारेको दाबी गरेको एबीसीले उल्लेख गरेको छ। युक्रेनको तालिम केन्द्रमा हमला गरेर उनीहरू मारेको रुसको दाबी छ। रुसी रक्षा मन्त्रालयका प्रवक्ता मेजर जनरल इगोर कोनासेकोभले रुस विरुद्ध लड्ने विदेशी लडाकुलाई कुनै दया नदेखाइने बताएका छन्। रुसी सैनिकहरूले विदेशी लडाकुको चालामालाई हेरिरहेको र पुनः हमला गर्ने चेतावनी दिएको एबीसीले उल्लेख गरेको छ। युक्रेनको पक्षमा लड्नेहरू लडाकु मात्र नभएर विचारको आधारमा समर्थन गर्न आएकाहरू धेरै भएको एबीसीले लेखेको छ। दर्शकवृन्द नमस्कार। रुसले विश्वको मै हुँ भन्ने सुपर पावरलाई समेत ठेगान लगाउने सामर्थ्य आफूसँग भएको चेतावनी दिएको छ। अमेरिकाप्रति लक्षित गर्दै रुसले पश्चिमा जगतले रुसलाई तहस-नहस बनाउन डरलाग्दो किसिमको घृणा फैलाउने काम गरिरहेको, तर यसले केही पनि फरक नपार्ने बताएको छ। सन् 2008 देखि 2012 सम्ममा रुसको राष्ट्रपति रहेका तथा हाल रुसको सुरक्षा परिषदको उपसचिव दिमित्री मेदभेदले भनेका छन्, अमेरिकाले रुसलाई घुँडा टेकाउने प्रयास स्वरूप रुस विरोधी भावना फैलाउने घृणित काम गरिरहेको छ। यसले केही गर्न सक्दैन। रुससँग सम्पूर्ण शत्रुलाई आफ्नो ठाउँमा राख्ने शक्ति छ। फेब्रुअरीमा रुसले युक्रेनमा आक्रमण गरे यता अमेरिका, युरोपेली सङ्घ र अमेरिकाको एसियाली गठबन्धनले रुसी सेना, कम्पनी र व्यावसायिकहरूमाथि प्रतिबन्ध लगाउँदै रुसलाई अन्तर्राष्ट्रिय स्तरबाट नै अलग्याएका छन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले भनेका छन्, अमेरिकाले युक्रेनलाई प्रयोग गरेर रुसलाई तर्साउन खोजेको र युक्रेनमा रहेका रुसी भाषा बोल्ने बासिन्दाको आम नरसंहार हुन नदिन युक्रेनमा विशेष सैनिक अभियानको आवश्यक रहेको बताएका छन्। तर युक्रेनले आफू आफ्नो अस्तित्वका लागि लडिरहेको र पुटिनको आम नरसंहार दाबी वहियात भएको बताएको छ। त्यस्तै गरी पश्चिमा जगतले रुसलाई तहस-नहस पार्न खोजिरहेको भन्ने दाबी पनि काल्पनिक भएको बताइएको छ। रुसले अमेरिकाको नेतृत्वमा पश्चिमा जगतले आफूमाथि लगाएको भ्रष्ट र बेइमान प्रतिबन्धका बावजुद राम्रो गर्न सक्ने बताएको छ। यसका साथै रुसले सन् 1991 मा सोभियत सङ्घको विघटनपछि आफूले पश्चिमा जगतसँग गरेको सम्बन्ध विस्तार अब समाप्त भएको र अब आफूले अन्य शक्तिहरू जस्तै चीनसँग सम्बन्ध विकास गर्ने जानकारी दिएका छन्। यसैबीच अमेरिकाले युक्रेनलाई 100 वटा किलर ड्रोन सहयोग प्रदान गर्ने घोषणा गरेको छ। अमेरिकाले युक्रेनलाई स्विच ब्लेड नामक मानवरहित हवाई उपकरण अर्थात् ड्रोन उपलब्ध गराउने अमेरिकी काङ्ग्रेसका 2 अज्ञात अधिकारीलाई उद्धृत गर्दै एनबीसी न्युजले जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनको युक्रेनमा बृहत सैन्य प्याकेज घोषणा अन्तर्गत अमेरिकाले ती ड्रोन युक्रेनलाई दिने भएको हो। अमेरिकी सैन्य स्रोतका अनुसार हाल अमेरिकी फौजसँग स्विच ब्लेड 300 र स्विच ब्लेड 600 गरी 2 किसिमका किलर ड्रोन उपलब्ध रहेका छन्। एकैपटक मात्रै प्रयोग गर्न मिल्ने अर्थात् आत्मघाती शैलीको यस ड्रोनले लक्षित निशानामा सटिक प्रहार गर्ने र यसलाई केही माइल टाढाबाट नियन्त्रण गर्न सकिने जनाइएको छ। क्यामेरा, मार्गदर्शक उपकरण र विस्फोटक जडित यो ड्रोनले खासमा अत्याधुनिक स्मार्ट बम जसरी स्वचालित ढङ्गबाट काम गर्ने एनबीसीको भनाइ छ। यसमा मोटार जस्तै ट्युबमा राखेर प्रक्षेपण गरिने प्रणाली रहेको जनाइएको छ। स्विच ब्लेड कम्पनीका अनुसार स्विच ब्लेड 300 केही व्यक्तिमाथि प्रहार गर्न डिजाइन गरिएको हो भने स्विच ब्लेड 600 चाहिँ ट्याङ्क, बख्तरबन्द गाडी जस्ता निशानामा प्रहार गर्न बनाइएको हो। यद्यपि युक्रेनलाई अमेरिकाले कस्तो किसिमको अथवा दुवै किसिमको स्विच ब्लेड प्रदान गर्न लागेको हो भन्ने स्पष्ट भइ नसकेको एनबीसी न्युजले जनाएको हो। एनबीसीका अनुसार स्विच ब्लेड 600 मोडलको ड्रोनले 50 माइलसम्म 40 मिनेट उडान भर्दछ। यो हतियार निर्माण गर्न पनि अत्यन्तै सस्तो रहेको कम्पनीको दाबी छ। स्विच ब्लेड 300 मोडलको एउटा ड्रोन उत्पादन गर्न केवल $6000 मात्रै लाग्ने बताइएको छ। उता युक्रेनलाई चीनले आक्रमण गर्ने बारे मुख खोलेको छ। युक्रेनका लागि चीनका राजदूतले रुसी आक्रमण विरुद्ध युक्रेनको एकता र प्रतिकारको प्रशंसा गरेका छन्। फान सियानरोङले युक्रेनमाथि चीनले कहिले पनि
आक्रमण नगर्ने समेत बताएका छन्। लभिभ क्षेत्रको सैन्य प्रशासनसँगको भेटपछि चिनिया राजदूतको भनाई आएको युक्रेनी पत्रिका युक्रेन फार्मले जानकारी दिएको छ। लभिभमा क्षेत्रीय सैन्य प्रशासनका गभर्नर माक्सिम कोजिचिकले चिनिया राजदूतको भनाइलाई पुष्टि गर्दै चीनले युक्रेनी जनतालाई 2वटा ब्याचमा मानवीय सहायता उपलब्ध गराएको बताएका छन्। उनले भने चीन र युक्रेन रणनीतिक सहयोगी हुन्। यो वर्ष दुई देशबीच कूटनीतिक सम्बन्ध कायम भएको 30औं वार्षिक उत्सव परेको छ।